কার ছবি আঁকা। টাকা পয়সাও পাইনি, কিন্তু যা পেয়েছি সেটা অনেক দামি। আর সেটা হলো কিছু ভালো ভালো ভাই ব্রাদার, যেটা অনেক সময় সেলিব্রিটি আর টাকা পয়সা হলেও পাওয়া যায় না। के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै। झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई लाई बारेलाई लाई बारेलाई। के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै। झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई। के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक फेर सम्झेर आफैलाई हेरेर बाहिर लाग्छ दुनियाँभरि। पुरा विभिन्न प्रश्नहरू चिनमा लाग्छ रमाइलो, चिनमा हराउँछ बारीलाई। उठेर पुगे जस्तो लाग्छ धेरै पर हुन्छु म यतै कतै। के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँस्दिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई।